ಮಾಡಿದ. उपस्थितिमा गएर है कति धेरै नै भएको थियो हामीले चाहिँ यसरी गीतहरू बजाएर वर्सिप नगरेको. मलाई चाहिँ एकदमै चर्चमै सेवाकाई गरे जस्तो लागिरहेको छ आज है. अनि साँच्चै नै परमेश्वरको वचनले भन्दछ है, आज एकै ठाउँमा भएर कसै कसैले गरेको बानी अनुसार प्रभुको नाउँमा एकै ठाउँमा भेला हुन नछोड है, परमेश्वरको वचनले भनेको छ. अनि साँच्चै नै प्रभुको वचनलाई हामीले आज्ञा पालन गरेर है सुनेर हामी विभिन्न ठाउँबाट आजको यो जुममा भेला भएका छौँ है. मैले क्यानाडाबाट पनि हाम्रो मिता पास्टर आमालाई देखिरहेको छु, अनि यता बोजूलाई पनि सायद मैले नयाँ देखिरहेको छु, उहाँ पनि सायद क्यानाडाबाट हुनुहुन्छ होला जस्तो लागेको छ. अनि मलाई छ्यामा गर्नु देखिरहेको छु बलियाको अङ्कललाई पनि, जय मसी अङ्कल. अनि तपाईँहरू सबैजनालाई म स्वागत अनि वेलकम भन्न चाहन्छु. हामी सबैजनाले ताली मारौँ न यसरी. हुन्छ, धन्यवाद है. अनि त्यसरी नै हामी वचनको भागमा आएका छौँ. अनि वचन चाहिँ हाम्रो आज समर्पण चर्चको आमाले ल्याउनु हुनेछ. मैले उहाँको नाम बिर्सेँ, मलाई क्षमा गर्नुहोस्. जे होस् जसको भार छ उहाँलाई थाहा छ है, मैले भनिराख्नु पर्दैन होला मैले नाम बिर्सेँ, त मलाई क्षमा गर्नुहोस्. तर यस गरी म तपाईँलाई यो समय दिन चाहन्छु, अनि साँच्चै नै तपाईँले अनम्युट गरेर यो समय लिन सक्नुहुन्छ. हुन्छ. सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद दिन्छु, विशेष गरी फेरि पनि यो सुन्दर मौका, सुन्दर समय, यसरी फेरि पनि हामी है जुमद्वारा एकै ठाउँ भेला हुन नपाए तापनि हामी यसरी जुमद्वारा भेट हुन पाएको छौँ. अनि परमेश्वरको वचनलाई हामीले एकअर्कामा बाँडचुड गर्ने यो मौकाहरू चाहिँ परमेश्वरले दिनुभएको छ. विशेष गरी म परमेश्वरलाई धन्यवाद दिन्छु, अनि साथै मेरै मण्डलीका पसर्णी आमालाई पनि म धन्यवाद दिन्छु. आज है उहाँले मलाई एउटा भारहरू निभाउनको निम्ति यो मौका यो समयहरू दिनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन्छु. म त योग्यको त छुइनँ, तर पनि परमेश्वरको वचन चाहिँ योग्यको छ है आज. अनि त्यस कारणले गर्दा आज हामी चाहिँ यसरी एक ठाउँमा भेला भएर अनि परमेश्वरको वचन चाहिँ हामीले एकअर्कामा है बाँडचुड गर्ने यो मौका, यो सुनौलो समयहरू चाहिँ हामीले पाएको छौँ.
अनि हुन्छ, ढिलो नगरी हामी वचनतिर हामी जानेछौँ। अनि वचनमा जानुभन्दा अगाडि हामी छोटो परमेश्वरसँग सुरक्षाको निम्ति हामी सहायता माग्नेछौँ। उहाँ भएका पस्टनी आमाहरू, पास्टर बाबुहरू म देख्दैछु है, अनि जति पनि विभिन्न जुन जुन स्टेटहरूबाट, जुन जुन है आज ठाउँहरूबाट आज हाम्रो आमाहरू उपस्थित हुनुभएको, सम्पूर्ण आमाहरूलाई है आज वचनमा स्वागत गर्दै सबैलाई प्रभु येशूको नाउँमा जय मसी। हुन्छ, हामी ढिलो नगरी वचनतर्फ जानेछौँ। वचन चाहिँ हामीले सुनिरहेको जानिरहेको वचन नै मैले लिएर आएको छु। पहिलो पत्रुस 3:1-2 लगेर हामी है 7 हेर्नेछौँ। यहाँनिर चाहिँ एउटा पति र पत्नीको विषयमा है आज यहाँनिर लेखिएको कुराहरू यहाँ पाउँदछौँ हामी। मैले धेरै दिनदेखि है वचनहरू मैले प्रिपेयर गर्दै थिएँ, अनि मलाई पास्टर नै आमाले अगाडि नै यो भारहरू है आज उहाँले भन्नुभएको थियो है आज, तर पनि म कति कुरा व्यस्तताको कारणले गर्दा है कति कुराले गर्दा आज मैले है राम्रोसँगले वचनहरूलाई हेर्न सकिरहेको थिइनँ। फेरि पनि परमेश्वरमा प्रार्थना गर्दै फेरि पनि है मैले हेर्दै थिएँ कि है आज धेरैवटा वचनहरूलाई हेर्दै थिएँ है, कुनै वचनहरू चाहिँ मलाई अगुवाई भएन है आज, कुनै वचनहरूलाई मैले प्रचार गर्न है मलाई त्यो त्यो शक्तिहरू चाहिँ मैले प्राप्त गर्न सकिनँ। अनि जब मैले यो वचनहरू हेर्दै थिएँ है आज त्यो वचन यो वचनहरू हेर्दा चाहिँ मलाई एउटा नयाँ ऊर्जाहरू अनि मेरो जीवनमा घटी छ कि भन्ने कुराहरू है मैले महसुस गर्दै थिएँ। त्यो कुराहरू चाहिँ आज परमेश्वरले जान्नुहुन्छ, परमेश्वर चाहिँ अन्तर्यामी हुनुहुन्छ, अनि त्यही अनुसारले आज परमेश्वरले जुन वचनहरू देखाउनु भयो है त्यही वचन लिएर तपाईँहरूको माझमा आएको छु है। एउटा पति र पत्नीको सम्बन्ध है कस्तो हुनुपर्छ है, हामी एक पति र पत्नी भएपछि भन्ने विषयमा यहाँनिर लेखिएको छ है। पहिलो पत्रुस 3:1 भन्छ, पत्नी हो तिमीहरू आफ्ना पतिको अधीनमा रहो र यसरी तिनीहरूले वचन पालन नगरे तापनि आफ्ना पत्नीको आचरणले सत् गर्दा शब्द बिना पनि तिनीहरूका मनको परिवर्तन हुन सक्छ भनेर चाहिँ यहाँनिर अति नै राम्रो वचन लेखेको छ। आज हामी कतिचोटि हाम्रो हामी है आमाहरूको आज पतिहरू असल नभएको कारणले गर्दा आज हामी कतिचोटि निराश भइरहेको हुन्छौँ है, कतिचोटि हताश भइरहेको हुन्छौँ, तर परमेश्वरको वचनले चाहिँ आज तपाईँ र मलाई यहाँनिर चाहिँ एउटा नयाँ शक्तिहरू हालिदिनु भएको छ यो बेलुकी समयमा है। आज नयाँ कुराहरू चाहिँ दिँदै हुनुहुन्छ, नयाँ कुरा चाहिँ देखाउँदै हुनुहुन्छ हामी आमाहरूको माझमा। आज हामी कतिचोटि हाम्रो पतिलाई असल भएको चाहन्छौँ, असल है आज भएको असल कार्यहरू गरेको कुराहरू हामी देख्न चाहन्छौँ, तर चाहँदा चाहँदा पनि कतिचोटि हाम्रो पतिहरू चाहिँ है आज त्यो कार्यहरू गरिरहेको हुँदैन, हामीले पत्नीहरूले भनेको कुराहरू मानिरहेको हुँदैन, उनीहरूकै विचार उनीहरूको सोचमा है कतिचोटि लागिरहेको हुन्छ हाम्रो पतिहरू, कतिजना आमाहरूको है आज हामी भन्न सक्दैनौँ, तर हामी आमाहरूलाई थाहा छ हाम्रो आमाहरूको जीवनमा हामीले भोगेको कुराहरू हो यो है। आज सबैजना त्यस्तो खराब हुन्छ भन्ने होइन है, आज धेरै जस्तोमा त्यस्तो कुरा है आज हाम्रो पतिहरू चाहिँ हामीले आमाहरूले भनेको कुरा नमान्ने है नसुन्ने खालका पतिहरू हुन्छ, तर परमेश्वरको वचनले चाहिँ यहाँ के भन्दैछ भने चाहिँ तर तिमीहरू चाहिँ पतिको अधीनमा रहौ है, वचन पालन नगरे तापनि है पत्नी पतिहरूको पत्नीहरूको आचरणले गर्दा शब्द बिना उनीहरू चाहिँ मनको परिवर्तन हुनेछ भनेर चाहिँ अति नै राम्रो वचन है आमाहरूलाई हामीलाई बाँडिराख्नु भएको छ परमेश्वरको वचनले है आज बताइराख्नु भएको छ। आज यो मैले होइन, हामी आमाहरूले भनेको कुराहरू होइन, हाम्रो मण्डलीका अगुवा जनहरूले भन्नुभएको होइन, यो चाहिँ परमेश्वरको वचनले बताइराख्नु भएको छ हामी आमाहरूलाई। आज तिमीहरूको व्यवहारको कारणले गर्दा कुनै पनि शब्द चाहिँदैन तिमी आमाहरूलाई आफ्नो पतिलाई परिवर्तन गर्नको निम्ति है भनेर चाहिँ आज परमेश्वरको वचनले यहाँ भन्दछ। तर आज है हाम्रो आचरणहरू चाहिँ हामीले गर्ने कार्यहरू चाहिँ है सबै कुरा चाहिँ परिवर्तन हुनु आवश्यकता रहेछ है। आज यही कुराहरू यहाँनिर बताएको छ, तिमीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूको मनको परिवर्तन हुन सक्छ, तिमीहरूको जीवनको शुद्धता र सिद्धता देख्दा तिनीहरूको परिवर्तन हुनेछ भनेर चाहिँ अति नै राम्रो कुरा लेखेको छ है। हामी आमाहरूको व्यवहार चाहिँ कस्तो छ है, हामी आमाहरूको व्यवहार असल छैन, हाम्रो पतिहरूलाई मात्रै हामी चलाउन खोज्छौँ भने चाहिँ हामी त्यो कुराहरू है गर्न सक्दैन रहेछौँ। यहाँ परमेश्वरको वचनले नै हामीलाई यहाँनिर दाबी गर्दछ,
तिमीहरूको व्यवहार चाहिँ, तिमीहरूको जीवन चाहिँ परिवर्तन हुनु आवश्यक छ। जब परिवर्तन हुन्छौ, जब तिमीहरूको जीवनलाई, तिमीहरूको हिँड्ने शैलीलाई, हेर्ने शैलीलाई, है तिमीहरूको हरेक व्यवहारलाई चाहिँ परिवर्तन गर्छौ भने चाहिँ त्यो कुराले गर्दा है, त्यो परिवर्तन कुराले गर्दा चाहिँ तिमीहरूको पतिहरू चाहिँ परिवर्तन हुनेछ, कुनै शब्द चाहिँदैन भनेर चाहिँ परमेश्वरको वचनले यहाँनिर दावी गरेको छ। है एकदमै चुनौती छ हामी आमाहरूलाई यो वचन चाहिँ। आज हामी आमाहरूले आफै सोचौँ, हामी कस्तो हाम्रो आचरण, हाम्रो कस्तो खालको व्यवहारले हिँड्दैछौँ, हाम्रो व्यवहारहरू कस्तो छ। है आज हामी पतिहरूलाई मात्रै दोष लगाइरहेको छौँ कि, आज हामी असल भएको छैनौँ कि, है आज त्यो प्रश्न, धेरैवटा प्रश्न चिन्ह छ हामी आमाहरूलाई। है आफैले आफैलाई गर्नुहोस्, हामी एकअर्काको विषयमा जान्दैनौँ तर हामी आफैले आफैलाई जान्दछौँ। अनि यहाँ प्रश्न बताउनु भएको छ परमेश्वरको वचन, तिमीहरूको शुद्धता होस्, सिद्धता होस्, है त्यो कुराहरूले गर्दाखेरि चाहिँ तिमीहरूको पतिहरू चाहिँ शब्द बिना पनि परिवर्तन हुन्छ भनेर चाहिँ भनेको छ। कुनै पनि हामीले औषधि खोजिराख्नु पर्दैन परिवर्तन गर्नको निम्ति, है कुनै पनि हामीले करकार गरिराख्नु पर्दैन, कुनै पनि हामीले है पैसा तिरेर हामीले त्यो उसको व्यवहारलाई परिवर्तन गर्न सक्दैनौँ। तर परमेश्वरको वचनले एउटै कुरा यहाँ बताएको छ, तिमीहरूको आचरणलाई, तिमीहरूले गरेका कार्यलाई, तिमीहरू हिँड्ने बाटोलाई, तिमीहरूले बोल्ने कुरालाई परिवर्तन गर, रहनसहनलाई है हामीले परिवर्तन गर्नु पर्यो। आज हामी पहिलेको जस्तै भएर बोल्छौँ भने चाहिँ त्यो कुराले परिवर्तन हुन सक्दैन। है आज हाम्रो रहनसहन चाहिँ परिवर्तन हुनु पर्यो भने त्यो कुराले चाहिँ परिवर्तन गराउन सक्छ सबै बिना पनि भनेर चाहिँ यहाँनिर बताएको छ। अनि आज हामी चाहिँ एकदम शुद्धता अनि सिद्धता पनि हुनु आवश्यकता रहेछ। है त्यो कुराहरू पनि यहाँनिर लेखेको छ। अनि तीन पदले भन्छ, केशको सिंहार, सुनको गना पात्र, दामी वस्त्रले तिमीहरूको बाहिर सिंहार पेटर्न हो, तिमीहरूको भित्र हृदयलाई भलो र शान्ति, आत्माको अविनाशी रतनले सजाउ, जो चाहिँ परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ भनेर चाहिँ अति नै राम्रो कुराहरू लेखेको छ। हामी आमाहरूलाई चाहिँ यहाँनिर परमेश्वरको वचनले फेरि पनि यहाँ तलतिर है यहाँनिर बताइराख्नु भएको छ कि है तिनको तीन पथले भन्दछ, केशको सिंगर पेटर, सुनको है आज सुनको गना पात्र, दामी वस्त्रले होइन, बाहिरको सिंगर पेटरले होइन भनेको छ। है आज हाम्रो भित्र हृदयको, हाम्रो भित्र हृदय चाहिँ सजाउन सक्नु पर्यो, हाम्रो भित्र हृदय चाहिँ एउटा अविनाशी रत्नले कहिले पनि नाश नहुने, अनन्तसम्म रहने कुराले चाहिँ हामीले सजाउनु आवश्यकता रहेछ। जब त्यो कुराले हामी सजावट हुन्छौँ, सजाउँछ हाम्रो हृदय भने चाहिँ त्यो स्त्री चाहिँ मूल्यवानको हुनेछ भनेर चाहिँ यहाँनिर प्रष्ट गराएको छ परमेश्वरको वचनले। है त्यो चाहिँ त्यो कुराले भरेको मानिस चाहिँ परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान है कल्लिने छ भनेर यहाँ बताएको छ। हामीले है आज सिङ्गार पेटार गर्नुपर्छ गर्दै नगर्नु भनेर मैले भन्नु चाहेको होइन। है तर त्योभन्दा पनि हामीले पहिले चाहिँ हाम्रो भित्र हृदयलाई, हाम्रो परिवर्तन हुने हृदयहरूलाई, हाम्रो है सोच विचारहरूलाई, हामीले हरेक रहनसहनलाई चाहिँ परिवर्तन गर्नु चाहिँ अति नै आवश्यकता रहेछ। है जब हाम्रो भित्र सिंहार पेटार गर्छौँ भने चाहिँ त्यो कहिले पनि नाश भएर जान सक्दैन, जब हामी बाहिरी सिंहार पेटार गर्छौँ भने चाहिँ बाहिरी कुरा चाहिँ है उडेर जाँदछ। आज यहाँनिर हामीलाई हितोपदेशको पुस्तकले पनि हामीलाई प्रष्ट बताएको छ, त्यहाँनिर है सुन्दरता चाहिँ सौन्दर्य भर आत्मा हुन्छ र सुन्दरता चाहिँ उडी जाने हुन्छ, तर परमेश्वरको भय मान्ने है मान्ने स्त्रीको चाहिँ सधैँ नै प्रशंसा गर्नुपर्छ भनेर है गरिनेछ भनेर चाहिँ यहाँनिर बताएको छ। यदि हामी सधैँभरि प्रशंसा अनि प्रशंसा हुनको निम्ति चाहिँ तपाईँ र मैले हाम्रो भित्र हृदयको हाम्रो सजार चाहिँ हुनु आवश्यकता छ। हाम्रो बाहिरी कुराहरू होइन, बाहिरी हाम्रो सिङ्गार पेटार, बाहिरी लाउने कुराहरूमा ध्यान होइन रहेछ, तर हामी चाहिँ भित्र हृदय चाहिँ एकदम एउटा भलो र शान्ति कुराले हामीले है भरिभराउ गर्नु आवश्यकता रहेछ। हामी आमालाई यहाँनिर चुनौतीको कुराहरू बताएको छ। अनि चार पदले भन्छ, तिमीहरूको भित्र हृदयलाई भलो र शान्ति आत्माले, अविनाशी रतनले सजाऊ, जो चाहिँ परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ भनेर यहाँ फेरि पनि भनेको छ। है आज हामी चाहिँ एकदमै परमेश्वरको दृष्टिमा मूल्यवान हुने है कहिले पनि एउटा है घिनलाग्दो खालको, यस्तो देख्दाखेरि हामी घिनलाग्दो मान्छेले औँलाउने खालको होइन, तर आज हामी चाहिँ
एकदमै असल अविनाशी कहिले पनि नष्ट हुने नहुने कुराले है त्यो चाहिँ एउटा परमेश्वरको दिव्य वचन परमेश्वरले दिनुभएको पाल आज्ञा पालनहरू छ त्यो कुराहरू चाहिँ हाम्रो हृदयमा राख्छौँ हाम्रो हृदयमा सजाउँछौँ भने चाहिँ निश्चय नै तपाईँ र म चाहिँ मूल्यवान हुने रहेछौँ है आज त्यही त्यही कुराहरू यहाँ बताएको छ अनि किनकि पाँचले भन्छ किनकि यही किसिमले अघि अघि परमेश्वरमा आशा राख्ने पवित्र स्त्रीले पनि सिंहार गर्थे र आफ्ना पतिको अधीनमा बस्थे अनि साराले जस्तै जस्तै जसले आब्रामलाई स्वामी भनेर तिनको आज्ञा पालन गर्थे यदि तिमीहरूको उचित काम तिनीहरूले उचित काम गर्यौ र कुनै कुरामा भयभीत भएनौ भने तिमीहरू पनि उनकै छोरीहरू ठहरिनेछौ भनेर चाहिँ यहाँनिर परमेश्वरको वचनले अति नै राम्रो कुराहरू लेखिएको छ आज हामी यदि परमेश्वरमा हामी साँच्चै नै असल र गणयोग्य छोरीहरू बनिन्छौँ भने बनिने इच्छा छ भने चाहिँ उहाँले दिएका आज्ञाहरूलाई हामी पालन गर्नु है अति नै आवश्यकता रहेछ जसरी साराले पनि है एउटा आफ्नो पतिलाई उसले आदर गरेको कुराहरू हामी पाउँदछौँ त्यसरी नै तिमीहरूले आदर गर्छौ भने है तिमीहरू चाहिँ साँच्चै नै आज तिमीहरू चाहिँ आज कुनै कुरामा भयभीत भएनौ भने चाहिँ अनि उहाँको आज्ञाहरूलाई पालन गर्यौ भने चाहिँ है आज तिमीहरू पनि उनकै छोरी ठहरिने छौ भनेर चाहिँ यहाँ अति नै राम्रो कुराहरू लेखेको छ अनि हामीलाई यहाँ एफिसीको पुस्तकमा पनि हामीलाई त्यही कुराहरू सिकाएको छ पति पत्नी सम्बन्ध विषयमा यहाँनिर पनि हामी पाउँदछौँ पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस भनेर चाहिँ यहाँनिर अति नै राम्रो कुराहरू लेखेको छ किनकि पति चाहिँ पत्नीको शिर हो जसरी ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ भनेर चाहिँ यहाँनिर कति राम्रो कुराहरू लेखेको छ हामीलाई यहाँनिर दोहोऱ्याइकन है आज हामीलाई चाहिँ दुई ठाउँमा हामी पाउन सक्छौँ यसरी है दोहोऱ्याएको कुराहरू अनि हामीले अति नै परमेश्वरमा भएर चाहिँ हाम्रो पतिहरूको आधार गर्नु चाहिँ अति नै आवश्यकता छ अति नै महत्त्वपूर्ण कुरा रहेछ यो चाहिँ है आज त्यो कुराहरू यहाँनिर बताएको छ आज हामीभन्दा अघि आउने पुस्तकमा है आउने आज है उहाँहरूले पनि एउटा परमेश्वरमा भएर उनीहरूले चाहिँ एउटा आधार गरेको कुराहरू हामी पाउँछौँ है उनीहरूले आफ्नो पतिको इज्जत गरेको कुराहरू हामी पाउँदछौँ अनि आजको यो दिनहरूमा तपाईँ र मलाई पनि हामी आमाहरूलाई पनि त्यही कुराहरू चाहिँ सिकाइराख्नु भएको छ उहाँहरूले है आज हामीले सिक्नु आवश्यकता छ हामी असल भएको हाम्रो पतिहरूलाई असल भएको देख्न चाहन्छौँ भने हामी परिवारहरू असल भएको बनिन चाहन्छौँ भने चाहिँ हामीले एकदमै है परमेश्वरमा रहेर हामीले पतिहरूलाई चाहिँ आदर गर्नु अति नै आवश्यकता रहेछ है त्यो कुराहरू यहाँनिर बताएको छ अनि आज पतिहरूलाई पनि बताएको कुरा छ आज हामी है एकअर्कामा प्रेममा रहनु प्रेममा बस्नु भन्ने कुराहरू चाहिँ हामीलाई धेरै कुराहरू एउटा सिकाएको छ पतिहरूलाई पनि आज पत्नीहरूलाई मात्रै यो सबै कुरा गर्नु रहेछ सबै कुरा चाहिँ हामीले मात्रै गर्नुपर्छ भनेर है तपाईँहरू खिन्न नमान्नुहोस् तर पतिहरूलाई पनि है परमेश्वरको वचनले यहाँनिर बताएको छ है आज आफूलाई झै आफ्नो पत्नीलाई प्रेम गर भनेर चाहिँ है आज्ञा गर्नुभएको छ परमेश्वरले आज हामी आमाहरूलाई मात्रै होइन तर प्राथमिक चाहिँ हामीलाई पहिले चाहिँ हामी आमाहरूलाई दिनुभएको छ परमेश्वरको वचनले हामी आदर गर्छौँ भने चाहिँ निश्चय नै हामीलाई पनि उहाँहरूले प्रेम गर्नु सक्नुहुन्छ है हामी तर आज हामी आमाहरू चाहिँ कस्तो खालको आमाहरू छौँ है कस्तो हाम्रो व्यवहारहरू भएका आमाहरू छौँ हामी आफै मात्रै असल बन्छौँ कि है आज हाम्रो पतिहरूलाई पनि हामी असल बनाउँदैछौँ कि त्यो चाहिँ एउटा हाम्रो व्यवहार दोहोरा हुँदछ है हाम्रो व्यवहारहरू चाहिँ असल भएन भने हामीले है असल बनाउन सक्दैनौँ जब हाम्रो आचार्य हाम्रो हरेक कुराहरूलाई चाहिँ परिवर्तन गर्छौँ भने निश्चय नै उहाँहरू पनि परिवर्तन हुन्छ है यहाँनिर परमेश्वरको वचनले है हामीलाई अघिबाट नै बताएको छ है हामी यदि हाम्रो पतिहरूलाई परिवर्तन भएको देख्न चाहन्छौँ असल देख्न चाहन्छौँ भने चाहिँ पहिलो कुरा चाहिँ हामी परिवर्तन हुन आवश्यकता रहेछ है आज यही कुराहरू यहाँ सिकाएको छ पहिले तिमीहरू चाहिँ परिवर्तन हौ सबैको रहनसहनदेखि सबै कुराहरूदेखि चाहिँ अलग बस तिम्रो रहनसहनलाई तिम्रो जीवनलाई परिवर्तन गराऊ है जब परिवर्तन गर्छ भने चाहिँ उनीहरू सबै बिना पनि परिवर्तन हुन्छ भनेर चाहिँ है
त्यही वचनहरू यहाँनिर हामीलाई बताएको छ। आज त्यही कुरामा म फोर्स दिन्छु हामी आमाहरूलाई है, अनि आज मलाई पनि यो वचनलाई वचनद्वारा चुनौती छ है। कतिचोटि हामी है हामी मात्रै असल भइपठाउँछौँ, हाम्रो पतिहरूलाई हामी असल बनाउन सकिरहेको हुँदैनौँ, तर है त्यो कुराले चाहिँ हामी त्यो कुराले चाहिँ हामी एउटा महान त ठानिन सक्दैन रहेछौँ, योग्य त बनिन सक्दैन रहेछौँ। तर हामीले चाहिँ हाम्रो पतिहरूलाई पनि असल बनाउनको निम्ति चाहिँ पहिले हामी आफै परिवर्तन हुनु पर्यो, हाम्रो व्यवहारलाई परिवर्तन गराउनु सक्नु पर्यो, अनि मात्रै हामीले चाहिँ उहाँहरूलाई पनि है हामी परिवर्तन गराउन सक्छौँ। आफू राम्रो छ भने जगत राम्रो छ भनेर है एउटा उखान छ। जब हामी आफू राम्रो भयौँ भने अरूलाई पनि हाम्रो हेर्ने आँखाहरू हामीले हाम्रो असल छ भने हामीले देख्ने कुराहरूलाई पनि हामी असल देख्छौँ। जब हाम्रो हेर्ने आँखा नै खराब छ भने चाहिँ हामी असल देख्न सक्दैनौँ। यस कारणले गर्दा आज हामी आमाहरूलाई अति नै चुनौती छ है, हामी आमाहरूको हेर्ने आँखाहरू है हिँड्ने कुराहरू हरेक कुराहरूलाई चाहिँ परिवर्तन गराउनु अति नै आवश्यकता छ है। आज हाम्रो पति र पत्नी चाहिँ हामी नङ र मासु जस्तै बनेर है हामी बस्ने हामी जाति हौ है। जसरी एउटा नङ एउटा मासुसँग टालेर है एउटा बसेको छ, प्रेम गरेको छ, त्यसरी नै हामी पति र पत्नीको बिचमा चाहिँ प्रेम हुनु आवश्यकता छ। जब हामी त्यो प्रेमहरू गर्छौँ भने एकअर्कामा एकअर्कामा हामी प्रेममा रहन्छौँ भने चाहिँ निश्चय नै आज हामी चाहिँ परमेश्वरको दृष्टिमा है मूल्यवान ठानिन सक्दो रहेछौँ, अति नै महान हुन सक्दो रहेछौँ। जब हामी एकअर्कामा हामी हामीहरू बिचमा हाम्रो पति पत्नीको बिचमा मिलाप छैन है, आफै मात्रै असल हुन चाहन्छौँ भन्ने कुरा गर्छौँ भने चाहिँ त्यो कुराहरूले गर्दाखेरि चाहिँ हामी असल बनिन सक्दैन रहेछौँ है। परमेश्वरको दृष्टिमा हामी महान त बनिन सक्दैन रहेछौँ है, एउटा बाहिरको सजावट जस्तो मात्रै हुँदो रहेछ। तिमीहरूको बाहिरको सजावटहरू नहोस् भनेर चाहिँ यहाँनिर बताइसकेको छ परमेश्वरको वचनले। हाम्रो बाहिरको सजावटहरू जस्तो मात्रै नहोस्, बाहिरको एकछिनको हाम्रो मेकअपहरू मात्रै नहोस्, तर हाम्रो भित्र हृदय नै मेकअप हामीले गरेर राख्न सकौँ है। हाम्रो भित्र हृदयलाई नै हामीले चाहिँ एकदमै असल अनि ग्रहण योग्य शुद्धता बनाएर हामी राख्छौँ भने चाहिँ त्यही कुराहरूले चाहिँ हाम्रो पतिहरू जस्तै सुकै भेजा किन नहोस् है, आज जस्तो सुकै किन नहोस्, एउटा परमेश्वरको वचनलाई पालन गर्ने किन नहोस्, आज परमेश्वरमा आज विश्वास गर्ने किन नहोस्, तर हाम्रो रहन सहनले गर्दाखेरि चाहिँ उनीहरू शब्द बिना परिवर्तन हुन्छ भनेर चाहिँ अघिबाट बताएको छ। अनि आज हामी शब्द बिना हाम्रो पतिहरूलाई चाहिँ परिवर्तन गर्ने हो भने परिवर्तन भएको देख्न चाहन्छौँ भने चाहिँ हामी आमाहरू चाहिँ परिवर्तन हुनु आवश्यकता छ है। आजको यो वचनले हामीलाई यही म्यासेज गर्दछ, आजको यो म्यासेजले चाहिँ तपाईँ र मलाई यही चुनौती छोडिराख्नु भएको छ। हामी कतिजना आमाहरू है आज परिवर्तन हुन सकिरहेको छैन होला, म आफै पनि परिवर्तन भएको छैन होला, तर परमेश्वरको वचनले यो घडी यो समय चाहिँ आज हामीलाई बताइराख्नु भएको छ है। आज तिमीहरूको आचार्य तिमीहरूले गर्ने व्यवहारहरूलाई चाहिँ परिवर्तन गराऊ, परिवर्तन हौ भनेर चाहिँ आज बदल भनेको छ। हिजो हिँड्दै गर्ने ठाउँमा नहिँड, हिजो हेर्दै गरेको कुरालाई नहेर है, हिजो बोल्दै गरेको कुरालाई नबोल। जब हामी त्यो कुरालाई सबै त्याग्दै त्याग्दै खुसी लाग्यो है। आज हामी यस्तो अवस्थामा पनि हामी चुप लागेर बस्न सकिरहेको छैनौँ। परमेश्वरले हाम्रो लागि कसरी न कसरी यो माध्यमहरू बनाइदिइराख्नु भएको छ है, र हामीले परमेश्वरको महिमा गर्न पाएको छौँ त्यसमा नै हामी खुसी हुनुपर्दछ। परमेश्वरलाई धेरैभन्दा धेरै धन्यवाद होस्। र विशेष गरेर म एउटा रिक्वेस्ट गर्न लागिरहेको छु, हाम्रो यो जो वार्षिक सम्मेलन हामीले सदैव गरिरहेको थियौँ है, अनि योपालि चाहिँ हाम्रो यो वार्षिक सम्मेलन स्थगित हुन्छ भनेर चाहिँ हामीले सोचेको थियौँ, तर परमेश्वरको अनुग्रहको कारणले गर्दा यो जुमहरू भएको कारणले गर्दा हामीले यसलाई कन्टिन्यू गर्ने हामीले योजनाहरू गरेको छौँ है। मैले पास्टर बाबामासँग पनि सल्लाह गरेको छु र यहाँहरूसँग पनि म यो प्रार्थनाको विषयहरू राख्न चाहन्छु है, यहाँहरूले प्रार्थना गरिदिनु होला। नोभेम्बरको 28 तारिक हामीले यो एक दिनको धेरै लामो होइन, लगभग 2 घन्टादेखि 3 घन्टासम्म मात्रै हामीहरू यसरी नै जुमद्वारा भेला भएर हामीले यो 2020 को हाम्रो आमा दिदी बहिनी सम्मेलनलाई
केही है परमेश्वरको वचन सुनेर भए पनि यसलाई हामीले पुरा गर्ने परमेश्वरको कार्यलाई पुरा गर्ने हामीले योजनाहरू गरेको छौँ अनि तपाईँहरूले प्रार्थना गरिदिनु होला भन्न म चाहन्छु सबैजनाले अनि त्यति मात्रै होइन यहाँहरू जति पनि हामीसँग जोडिनु भएको छ है सबैजनालाई म निमन्त्रण गर्न चाहन्छु अहिलेदेखि नै यहाँहरूलाई म जुमको आइडीहरू पनि पठाइदिन्छु है अनि सबैजना चाहिँ त्यसमा सहभागी भइदिनुहोस् भनेर पनि म अनुरोध गर्न चाहन्छु।